आज 2077 साल चैत्र 6 गते शुक्रबार इस्वी सम्वत 19 मार्च सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र सपना सिंहको नमस्कार। साइपालका सयौं परिवार भोकमरीको चपेटामा क्यान्सरको उपचार गर्ने 47 करोडको मेसिन प्रयोग नै नगरी बिग्रियो। समानान्तर कमिटी बनाउने र अन्तर्संघर्ष गर्ने खनाल नेपाल समूहको निर्णय। दलको बैठकमा नआउनेलाई कारबाही गर्ने ओली पक्षको चेतावनी। सबै स्थानीय तहका भवन बन्दै, सिडिओ गुहार्दै उपप्रमुखहरू लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। गोरखापत्रमा छापिएको बाँझो जमिनमा खेती गर्नेलाई प्रोत्साहन शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। बाँझो जमिनको सदुपयोग र कृषि क्षेत्रको प्रवर्धनका लागि कृषि ज्ञान केन्द्र नवलपरासी पूर्वले प्रोत्साहन कार्यक्रम सञ्चालन गरेको छ। पछिल्लो समयमा खेतीयोग्य जमिन समेत विभिन्न कारणले बाँझो हुने क्रम बढेको र सरकारले समेत बाँझो जमिन राख्न नपाइने नीति लिएका कारण पनि बाँझो जमिनमा खेती गर्न प्रोत्साहन गर्ने उद्देश्यले कार्यक्रम ल्याएको कृषि ज्ञान केन्द्र नवलपरासी पूर्वका कार्यालय प्रमुख गोपाल लामिछानेले जानकारी दिनुभयो। कार्यालय प्रमुख लामिछानेका अनुसार कम्तीमा 3 वर्षसम्म बाँझो रहेको जमिनमा व्यावसायिक खेती गर्न चाहनेलाई प्रोत्साहन कार्यक्रम मार्फत प्रति रोपनी 3000 रुपैयाँ उपलब्ध गराइनेछ। यस कार्यक्रममा कृषक, कृषि फर्म, कृषि कम्पनी, कृषि समूह र कृषि सहकारी सहभागी हुन सक्ने लामिछानेले जानकारी दिनुभएको छ। कृषि ज्ञान केन्द्रको 2077-78 को स्वीकृत कार्यक्रम अनुसार कार्यक्रम सञ्चालन गर्नका लागि अहिले आवेदन माग गरिएको कृषि ज्ञान केन्द्र नवलपरासी पूर्वका सूचना अधिकारी शंकर पौडेलले जानकारी दिनुभयो। कार्यक्रममा सहभागी हुन चाहनेले सम्बन्धित स्थानीय तहबाट कम्तीमा 3 वर्षसम्म बाँझो रहेको जमिन हो भनी प्रमाणित गर्नुपर्ने पौडेलले बताउनुभयो। उक्त जमिनमा खेती शुरू गरिसकेपछि स्थलगत अनुगमनपछि मात्रै उक्त प्रोत्साहन रकम उपलब्ध गराइने पौडेलले बताउनु भएको छ। कृषकले बाँझो जमिनमा आफूले चाहेको जुनसुकै कृषि खेती गर्न सक्नेछन्। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब अघिल्लो पृष्ठका खबरहरू। कान्तिपुर दैनिकले साइपालका सयौं परिवार भोकै शीर्षकमा खबर छापेको छ। भौगोलिक रूपमा विकट गाउँपालिका, यातायात सड़क सञ्जालले पनि नजोडिएको, त्यसमाथि प्राकृतिक विपद आइलाग्दा बझाङको साइपाल गाउँपालिकाका झण्डै 610 घर परिवार भोकमरीको चपेटामा छन्। यो गाउँपालिकामा गत कार्तिक यता एक दिन मात्रै पानी पर्यो। पानी नभएपछि अन्नबाली फलेन। भोकमरीको मारमा परेपछि गाउँपालिकाका उपाध्यक्ष सहित 4 वडाध्यक्ष खाद्यान्न माग्दै काठमाडौँ आइपुगेका छन्। काठमाडौँ आउनेमा पालिका उपाध्यक्ष कल्पना देवी बोहरा, वडा नम्बर 1 का अध्यक्ष गोपाल बोहरा, 2 का अध्यक्ष हरिलाल बोहरा, 3 का अध्यक्ष जगवीर बोहरा र 4 का जयसिंह रोका आया छन्। उपाध्यक्ष बोहराले साथमा 1 वर्षको बच्चा पनि ल्याएकी छन्। खेती भनेको गहुँ, जौ, कोदो र मकै हो, तर खडेरीले केही उम्रिएन, उम्रेको केही बाली पनि सुक्यो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका पूर्व कार्यकारी अधिकृत प्रकाश पौडेल समक्ष बिहिबार गाउँका पीडा सुनाउँदै उपाध्यक्ष बोहराले भनिन्, पुष माघबाटै खाद्यान्न अभाव भइसकेको छ। केही खाद्यको चामल आए तिरौला भनेर व्यापारीबाट पैँचो चामल मागेर खाइरहेका छन्। गाउँपालिकामा 5 वटा वडा छन्। वडा नम्बर 1 र 2 मा करिब 150 घर परिवार बसोबास गरिरहेको बोहराले जानकारी दिन्। वडा नम्बर 3 मा करिब 160 परिवार, 4 मा 200 र 5 मा करिब 100 घरधुरी छन्। यो क्षेत्र चीनको सीमा नजिकै छ। आवश्यक अन्य वस्तु गाउँलेले चीनबाट किन्थे, तर पछिल्लो समय नाका बन्द छ, जसले गर्दा उनीहरू थप समस्यामा परेका हुन्। आजको नयाँ पत्रिका दैनिकको अघिल्लो पृष्ठमा क्यान्सर उपचार गर्न वीरले 47 करोडमा ल्याएको मेसिन प्रयोग नगरी 3 वर्ष घामपानीमा राख्दा बिग्रियो शीर्षकमा खबर छ। विपन्न जनताको प्राथमिकतामा पर्ने वीर अस्पतालमा क्यान्सर उपचारमा प्रयोग हुने रेडियोथेरापी 5 वर्षदेखि ठप्प छ। तर 47 करोड खर्च गरेर ल्याइएको टोमोथेरापी मेसिन 3 वर्षसम्म जडान नगरी बिग्रिएको छ। वीरमा 23 वर्ष अघि ल्याइएको कोबाल्ट 60 मेसिन बिग्रिएपछि 2072 देखि रेडियोथेरापी पूर्ण रूपमा अवरुद्ध भएको हो। विपन्न बिरामीलाई अत्याधुनिक उपकरणबाट गुणस्तरीय सेवा दिने भनेर 2074 मा 47 करोड खर्च गरेर टोमोथेरापी मेसिन खरिद गरिएको थियो। तर मेसिन वीर अस्पतालमा ल्याएर जडान गर्नुको सट्टा सशस्त्र प्रहरी अस्पताल बलम्बुको चौरमा राखिएको थियो। 3 वर्षसम्म चौरमै रहेको मेसिन घामपानी बीच खिया लागेर बिग्रिएको छ। मेसिन राखेको कन्टेनर पुवाल परेर आकाशको पानी र शीत चुहिएको अस्पताल स्रोतले बताएको छ।
खनाल नेपाल समूहको निष्कर्ष समानान्तर कमिटी र अन्तर संघर्ष कान्तिपुर दैनिकमा खबर छ। नेकपा एमालेको खनाल नेपाल समूहले पार्टीभित्रै अन्तर संघर्ष गर्ने निष्कर्ष निकालेको छ। 2071मा सम्पन्न पार्टीको 9औं महाधिवेशनबाट पारित पार्टी नीतिको आडमा ओली प्रवृत्ति विरुद्ध अन्तरसंघ चलाउने र स्थानीय कमिटीसम्म समानान्तर सांगठनिक गतिविधि गर्ने निचोड सहित खनाल नेपाल समूहको 2 दिने राष्ट्रिय भेला सकिएको छ। 9औं महाधिवेशनमा अध्यक्षका प्रत्याशी माधव नेपाल समूहको नीति पारित हुँदा ओली निर्वाचित भएका थिए। त्यस लगत्तै ओली समूह र नेपाल समूहका बीचमा तीव्र गुटबन्दीका आधारमा फाटो हुँदै आएको थियो। 2072 र 2074मा गरी 2 पटक प्रधानमन्त्री बनेका एमाले अध्यक्ष ओली व्यक्तिवादी बनेको, चरम गुटबन्दीमा रमाएको, मदन भण्डारी फाउन्डेसनका नाममा गुटका गतिविधि चलाएको, भ्रष्टाचारीलाई संरक्षण गरेको भन्दै नेपाल पक्ष नेताहरूले असन्तुष्टि जनाउँदै आएका थिए। 2075 जेठमा माओवादी केन्द्रसँग एकीकृत भएर नेकपा बनिसकेपछि पनि ओलीले गुटवादी गतिविधि कायम राखेको भन्दै पार्टीमा अन्तर्विरोध बढ्दै गएको थियो। ओलीले गत पुष 5 मा प्रतिनिधि सभा विघटन गरेपछि व्यवहारत विभाजित नेकपाले समानान्तर गतिविधि गर्दै आएको थियो। एमालेको खनाल नेपाल समूहको एउटा पंक्ति र माओवादी केन्द्रको ठूलो समूह एकै ठाउँमा थिए। सर्वोच्च अदालतको फागुन 23 को फैसलाले पूर्व पार्टीहरू बिउता दिएपछि पनि एमालेका 2 समूहले फरक फरक गतिविधि गर्दै आएका छन्। त्यसैको सिलसिला स्वरूप खनाल नेपाल समूहले बुधबार र बिहिबार मुलुकभरका 4000 भन्दा बढी नेता कार्यकर्ताको सहभागितामा राष्ट्रिय कार्यकर्ता भेला गरेको हो। यता दलको बैठकमा अनुपस्थित हुने सांसदहरूलाई कार्यवाही गर्ने प्रधानमन्त्रीको चेतावनी शीर्षकमा आजको नयाँ पत्रिका दैनिकमा खबर छ। प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेले संसदीय दलको बैठकमा अनुपस्थित हुने सांसदलाई कार्यवाही गर्ने चेतावनी दोहोर्याउनु भएको छ। नेताहरू झलनाथ खनाल, माधव नेपाल पक्षले संसदीय दलको बैठक बहिष्कार गरेको थियो। खनाल नेपाल समूहले बुधबार र बिहिबार छुट्टै कार्यकर्ता भेला गरेको छ। भेलामा सहभागी भएर दलको बैठकमा अनुपस्थित सांसदलाई आत्मालोचना गर्दै पार्टी काममा सहभागी हुन बैठकले निर्देशन दिएको छ। गुटगट भेला नगर्न र पार्टी बाहेकको निर्देशन नमान्न पनि बैठकले निर्देशन दिएको एक सांसदले बताएका छन्। बैठकमा प्रधानमन्त्री ओलीले दलको बैठक छाडेर गुटको भेलामा सहभागी हुने सांसदलाई कार्यवाही गर्ने संकेत गर्नुभएको थियो। पार्टीको महत्वपूर्ण बैठकमा नआउने सांसदलाई पार्टी विधान र कानून बमोजिममा कार्यवाही गर्ने उहाँको भनाइ थियो। प्रधानमन्त्रीले ठाडो शब्दमा कार्यवाही गर्छु नै त भन्नु भएन, तर बैठकमा नआउनेका लागि पनि कानूनी उपाय छ भन्नुभयो। बैठकमा सहभागी ओली पक्षकी सांसद रेखा कुमारी झाले भन्नुभएको छ। प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार विरुद्ध केही दिनभित्र अविश्वास प्रस्ताव ल्याउने कसरत भइरहेको छ। ओलीले नेपाली कंग्रेस वा जनता समाजवादी पार्टी जसपासँग नाटकीय सहमति गरे बाहेक माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता र अविश्वास प्रस्ताव सँगसँगै ल्याउने तयारी भएको छ। कंग्रेस र जसपाले प्रधानमन्त्री ओलीलाई सहयोग नगर्ने संस्थागत निर्णय गरेमा तुरुन्तै हस्ताक्षर प्रक्रिया सुरु हुनेछ। बहुमत हस्ताक्षर बनाएर राखेपछि माओवादी केन्द्रले ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिनेछ, स्रोतले भन्यो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आलो पालो प्रधानमन्त्रीको प्रस्ताव कंग्रेस सभापति शेरबहादुर देउवासँग राखेका छन्। जसपाको एउटा धारले देउवालाई उनकै निवास बुढा नीलकण्ठ पुगेर औपचारिक रूपमै प्रधानमन्त्री बन्न प्रस्ताव गरिसकेको छ। जसपा अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले गएको शुक्रबार देउवालाई प्रधानमन्त्री स्वीकार्ने बताएका थिए। जसपाभित्र अर्का अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो पक्षले भने अहिले कसैलाई पनि समर्थन गर्न नहुने धारणा राख्दै आएको छ। यता सर्वोच्च अदालतले संसद विघटनको निर्णयलाई बदर गरेसँगै बनेको पछिल्लो राजनीतिक अवस्थामा नयाँ सरकार गठनको विषयलाई लिएर नेपाली कांग्रेसभित्र 2 धार देखिएको छ। कांग्रेसभित्र सभापति शेरबहादुर देउवा तत्कालै आफ्नो पार्टीले सरकारको नेतृत्व गर्ने परिस्थिति नबनेको बताउँदै आइरहनु भएको छ। कांग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइराला भने केही दिनभित्रै कांग्रेसकै नेतृत्वमा सरकार बन्ने दावी गरिरहनु भएको छ। सभापति देउवा स्थिति परिपक्व बनेपछि मात्र सरकारको नेतृत्व गर्ने बताइरहँदा महामन्त्री कोइरालाले भने हप्ता 10 दिनभित्रै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध संसदमा अविश्वासको प्रस्ताव दर्ता हुने र कांग्रेसको नेतृत्वमा नयाँ सरकार बन्ने दावी गर्नुभएको छ। नेपाली कांग्रेसमा 2 धार स्थिति परिपक्व बनेको छैन। देउवा शीर्षकमा आजको राजधानी दैनिकको अघिल्लो पृष्ठमा खबर छ। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज शुक्रबार बस्दैछ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्ने निर्णयलाई सर्वोच्च अदालतले बदर गरिदिएपछिको पुनः स्थापित संसदको आज चौथो बैठक बस्न लागेको हो। संसद सचिवालयका अनुसार आजको बैठकमा प्रधानमन्त्री
केपी शर्मा ओलीले 2वटा वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची रहेको छ। बैठकमा प्रधानमन्त्री ओलीले लोकसेवा आयोगको 61औं वार्षिक प्रतिवेदन र राष्ट्रिय मानव अधिकार आयोगका प्रतिवेदन पेश गर्ने कार्यक्रम छ। त्यस्तै बैठकमा राष्ट्रिय सभाका पूर्व सदस्य एवं संविधान सभा सदस्य अशोक कोइरालाको निधनमा शोक प्रस्ताव पेश हुने सोची छ। यसअघि मंगलबारको बैठकमा पूर्व सांसद तथा खानेपानी मन्त्री दिनेश चन्द्र यादवको निधनमा शोक प्रस्ताव पारित गर्दै आजका लागि बैठक तोकिएको थियो। आज प्रतिनिधि सभाको बैठक बस्दै प्रधानमन्त्रीले 2 प्रतिवेदन पेश गर्ने कार्यसूची शीर्षकमा हिमालय टाइम्सले यो खबर छापेको हो। अबको 3 वर्षभित्र सबै स्थानीय तहका आफ्नै प्रशासनिक भवन निर्माण हुने भएको छ। सम्बन्धित स्थानीय तह र संघीय सरकारको लागत साझेदारीमा स्थानीय तहको प्रशासनिक भवन निर्माण हुन लागेका हुन्। कुल 753 स्थानीय तह मध्ये पुराना केही स्थानीय तह बाहेक अधिकांश स्थानीय तहमा प्रशासनिक भवन छैनन्। सरकारले सबै स्थानीय तहका आफ्नै प्रशासनिक भवन निर्माण गरिसक्ने गरी काम धमाधम अगाडि बढाइरहेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको स्थानीय पूर्वाधार विभागले जनाएको छ। रौतहटका 5वटा नगरका उपप्रमुख मंगलबार एकसाथ प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवको कार्यकक्षमा पुगे। उनीहरूको गुनासो थियो, मेयरले हाम्रो अधिकार मिचे, कामै गर्न दिएनन्। स्थानीय तहको सेवा सञ्चालन सम्बन्धी आदेशमा उपप्रमुखलाई सम्बन्धित कार्यपालिकाको न्यायिक समिति संयोजक, योजना अनुगमन मूल्याङ्कन समिति, बजेट परामर्श समिति, विकास बजेट बाँडफाँड समिति संयोजक लगायत जिम्मेवारी तोकिएको छ। नगर प्रमुखले यी कुनै जिम्मेवारी नदिएको उनीहरूको गुनासो छ। उनीहरूले पालिकामा लैंगिक हिंसा सम्बन्धी कार्यक्रमका लागि आएको 3 लाख बजेटबारे पनि प्रमुखले जानकारी नदिएको बताए। गौर नगरपालिकाकी उपप्रमुख किरण ठाकुरले आफूहरूको अधिकारबारे सिडिओको ध्यानाकर्षण गराएको बताइन्। नगर क्षेत्रभित्रका विकास निर्माणका काम अनुगमनको जिम्मा उपप्रमुखलाई दिइएको छ उनले भनिन्, तर अनुगमन गर्न पाइएन। गरुडा नगरपालिकाकी उपप्रमुख रंगिला देवी जयसवाल र प्रमुख इनु राय यादव बीच विवाद थियो। प्रमुख यादवले सुरक्षाकर्मीको घेराबन्दीमा जबरजस्ती परिषद गरेको भन्दै उपप्रमुख जयसवालले बहिष्कार गरेकी थिइन्। त्यसपछि उनले प्रमुख विरुद्ध उच्च अदालत वीरगञ्जमा मुद्दा हालिन्। नगरमा यो वर्ष पनि उनको सहभागिता बिनै परिषद भएको थियो। वृन्दावन, राजदेवी, गढीमाई, बोधीमाई र गुजाराका उपप्रमुखले प्रमुख पनि एकलौटी चल्न खोजेको गुनासो गरेका छन्। उपप्रमुखहरूले अधिकार कटौती गरिएको गुनासो गर्नुभयो। प्रजीय यादवले भने यस विषयमा समन्वय गर्छु, सिडिओ गुहार्दै नगर उपप्रमुखहरू शीर्षकमा कान्तिपुर दैनिकमा यो खबर छापिएको हो। न्यायालयभित्र हुने भ्रष्टाचार रोक्न भन्दै तत्कालीन कानून मन्त्री शेरबहादुर तामाङले 5 चैत्र 2074 मा न्यायाधीशको सम्पत्ति सार्वजनिक गर्ने गरी कानून निर्माण गर्ने घोषणा गर्नुभएको थियो। त्यतिबेला उहाँको घोषणाको वाहवाही भएको थियो। यद्यपि घोषित प्रक्रिया अघि बढाउन नपाई तामाङ मन्त्री पदबाटै विदा हुन विवश हुनुभयो। उहाँको घोषणा अलपत्र पर्यो। पछि आएका अरू कानून मन्त्रीले तामाङको जस्तो हिम्मतदार योजना ल्याउन नसक्दा न्यायाधीशको सम्पत्ति सार्वजनिक सम्बन्धी कानून बन्न सकेको छैन। तामाङको कार्ययोजनालाई अरू कानून मन्त्रीले समेत खासै चासो नदिएको मन्त्रालयका अधिकारीहरूले बताएका छन्। कानून निर्माणका लागि तामाङ पछिका कानून मन्त्रीहरूले चासो नदिएपछि सो विषय घोषणामै सीमित बन्न पुगेको छ। न्यायाधीशको सम्पत्ति सार्वजनिक कानून कहिले शीर्षकमा आजको राजधानी दैनिकको अघिल्लो पृष्ठमा खबर छ। लोकसेवा आयोगका सबै पदाधिकारीको कार्य अवधि चैत 10 गते सकिँदैछ। त्यसकारण चैत 11 बाट लोकसेवा आयोग पदाधिकारी विहीन बन्ने आयोगका प्रवक्ता तोया नारायण सुवेदीले जानकारी दिए। आयोगमा हाल अध्यक्ष उमेश मैनाली र 4 सदस्य वृन्दाहाडा, अशोक झा, ब्रह्मदेव राय र कृष्णचन्द्र झा कार्यरत छन्। उनीहरूको नियुक्ति तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको पालामा 2071 चैत 11 गते भएको थियो। संवैधानिक आयोगका पदाधिकारीहरूको सेवा अवधि 6 वर्षको हुने व्यवस्था छ। सोही व्यवस्था अनुसार आयोगमा कार्यरत 5 पदाधिकारीको सेवा अवधि एकै दिन चैत 10 गतेबाट पूरा हुने भएको हो। आयोगका अनुसार उनीहरूले चैत 10 गतेसम्म हाजिर गर्नेछन्। लोकसेवा आयोग पदाधिकारीको कार्यकाल 5 दिन मात्र शीर्षकमा नागरिक दैनिकमा खबर छापिएको छ। आजको अन्नपूर्ण पोस्टको अघिल्लो पृष्ठमा कहाँ हराउँछन् बालबालिका शीर्षकमा खबर छापिएको छ। पछिल्लो 7 महिनामा झण्डै 2000 बालबालिका हराएका छन्। साउनदेखि माघसम्म 1988 जना हराएकोमा 993 मात्रै भेटिएको सरकारी तथ्याङ्कले देखाएको छ।
915 जना भेटिएका छैनन्। यो अवधिमा 1563 बालिका र 425 बालक हराएका थिए। 221 बालक र 772 बालिका खोजी गरी परिवारमा पुनर्मिलन गराइएको राष्ट्रिय बाल अधिकार परिषदका कार्यकारी निर्देशक मिलन राज धरेलले बताउनु भएको छ। हराएका मध्ये धेरै बालिका रहेको जनाइएको छ। पछिल्लो 6 वर्षको तथ्याङ्क हेर्दा पनि धेरै बालबालिका भेटिएको देखिँदैन। अब भित्री पृष्ठका खबर। जनता समाजवादी पार्टीले बिहीबार कार्यकारिणी समितिको बैठक बसेर कुन समीकरणलाई सहयोग गर्ने निर्णय गर्ने तय भएको थियो, तर पूर्व समाजवादी पार्टी र राजपा बीच एकमत नहुँदा बैठक अनिर्णित बन्यो। पार्टीका कार्यकारिणी अध्यक्ष उपेन्द्र यादव सहितका पदाधिकारी प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई कुनै पनि हालतमा सहयोग गर्न नसकिने अडानमा छन्। यता अर्का अध्यक्ष महन्त ठाकुर सहितका पदाधिकारी ओली नेतृत्वको सरकारले आफ्ना माग पूरा गर्न तयार हुन्छ भने सहयोग गर्न सकिने बताउँदै आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले झलनाथ खनाल माधव नेपाल पक्षधर सांसदलाई कारबाहीको वैधानिक आधार तयार गर्न सजिलो होस् भन्ने उद्देश्यले संसदीय बोर्ड र संसदीय दलको विधान संशोधन कार्यदल गठन गरेका छन्। खनाल नेपाल समूहले ओलीका कदम विरुद्ध राष्ट्रिय कार्यकर्ता भेला आयोजना गरिरहेका बेला बिहीबार बालुवाटारमा संसदीय दलको बैठक राखेर ओली दलभित्रको आफ्नो कानूनी आधार मजबुत बनाउने उपायतर्फ लागेका हुन्। नेपाली सेनाले आन्तरिकतर्फ खुला गरेको अधिकृत क्याडेटको लिखित परीक्षामा 72 जना उत्तीर्ण भएका छन्। सेनाले रिक्त 107 पदका लागि आन्तरिकतर्फ विज्ञापन आह्वान गरेको थियो। प्रतिस्पर्धामा 185 सैनिक सहभागी भएका थिए। लुम्बिनी प्रदेश सामाजिक विकास मन्त्रालयले यो प्रदेशका 4 जिल्लामा कोरोना भाइरस संक्रमितको संख्या शून्यमा झारेको बताएको छ। प्रदेश स्वास्थ्य निर्देशनालयले गुल्मी, अर्घाखाँची, रोल्पा र रुकुम पूर्वमा कोरोना संक्रमितको संख्या शून्य रहेको प्रदेश स्वास्थ्य निर्देशनालयले प्रेस विज्ञप्ति जारी गर्दै उल्लेख गरेको हो। अत्याधुनिक सूचना सञ्चार प्रविधियुक्त समयमा एकअर्का निकायबीच सूचना प्रवाह गर्न कति समय लाग्ला? अत्याधुनिक सूचना प्रविधियुक्त प्रणाली प्रयोग नगरी परम्परागत पत्राचार प्रणाली नै प्रयोग गरियो भने चाहिँ कति दिन वा समय लाग्ला? अझै सिंहदरबारभित्रकै निकायबीच सूचना आदान प्रदान गर्न चाहिँ कति दिन वा समय लाग्ला? काठमाडौँ उपत्यका बाहिरको कुरा नगरौं, उपत्यकाभित्रका सरकारी निकायहरूमा पुग्न कति दिन वा समय लाग्ने हो? अत्याधुनिक सूचना प्रविधि प्रयोग गरिए केही सेकेन्ड मात्रै लाग्नेछ भन्ने परम्परागत पत्राचार प्रणाली मार्फत पनि सिंहदरबारभित्रका सरकारी निकायबीच पत्राचार गर्न 10 देखि 15 मिनट भन्दा बढी समय लाग्दैन। तर प्रविधिले फड्को मारेको अहिलेको समयमा पनि नेपालका सरकारी निकायबीच पत्र पुग्न 17 दिनसम्म लाग्ने गरेको छ। चारैतिरबाट अतिक्रमणको चपेटामा परि साँघुरिएको खुल्ला मञ्चलाई संरक्षण गर्ने दीर्घकालीन योजना अझै बन्न सकेको छैन। काठमाडौँको मुटुमै अवस्थित खुल्ला मञ्च संरक्षण गर्ने विषयमा अभियन्ताहरूले काठमाडौँ महानगरपालिकालाई खबरदारी गर्दै आइरहे पनि महानगरले दीर्घकालीन योजना अघि सार्न नसकेको हो। वर्षौंदेखि चर्चामा रहेको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण प्रक्रिया सरकारको प्राथमिकतामा पर्न छाडेको छ। निजगढलाई प्राथमिकतामै राख्न छाडेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल विस्तार र भैरहवामा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा थप संरचना निर्माणमा सरकार केन्द्रित भएको देखिएको छ। मोबाइलको ब्यालेन्सबाटै सामान तथा सेवा खरिदको भुक्तानी गर्न मिल्ने गरी सञ्चालन गर्न लागि मोबाइल मनी सेवालाई नेपाल टेलिकमले अनुमति पाएको छ। यसका लागि नेपाल टेलिकम र राष्ट्रिय वाणिज्य बैंक मिलेर स्थापना गरेको कम्पनीलाई राष्ट्र बैंकले मंगलबार अनुमति दिएको टेलिकमका प्रबन्ध निर्देशक दिल्ली अधिकारीले जानकारी दिए। सरकारले केराउ, मरिच र छोकडाको आयातमा लगाएको पूर्ण प्रतिबन्ध हटाएको छ। अघिल्लो वर्ष 16 चैतमा सरकारले केराउ, छोकडा र मरिचको आयात रोक्ने निर्णय गरेको थियो। मन्त्री परिषदको गत 25 फागुनको बैठकले ती वस्तुको आयातमा लगाइएको पूर्ण प्रतिबन्ध हटाएर परिमाणात्मक बन्देज लगाउने निर्णय गरेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आगामी आर्थिक वर्षमा पूर्वाधार क्षेत्रमा नयाँ आयोजना थप्ने भन्दा वर्षौंदेखि निर्माणाधीन आयोजना अघि बढाउने भएको छ। राष्ट्रिय योजना आयोगले मन्त्रालयलाई 1 खर्ब 48 अर्ब रुपैयाँको सिलिङमा रहेर बजेट तथा योजना छनौट गर्न निर्देशन दिएको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशको खबर। ब्राजिलमा कोरोना भाइरसबाट एकै दिन 90,000 भन्दा बढी संक्रमित भएको पाइएको छ। उक्त देशमा पहिलो पटक यति धेरै मानिस संक्रमित भएको पनि समाचारमा जनाइएको छ। ब्राजिलका स्वास्थ्य सम्बन्धी सरकारी अधिकारीले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा अर्थात् बुधबार रातिसम्ममा त्यहाँका 90,303 जना संक्रमित भएको बताइएको छ। अब खेल र खेलाडीका खबर। नेपाल, बंगलादेश र किर्गिस्तान सम्मिलित त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको तयारी
अन्तिम चरणमा पुगेको आयोजक अखिल नेपाल फुटबल संघले जनाएको छ। दशरथ रङ्गशालामा यही चैत 10 देखि 16 गतेसम्म हुने प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको अखिल नेपाल फुटबल संघ एन्फाका प्रवक्ता किरण राईले जानकारी दिए। नेपाली खबरमा अब विचार विश्लेषण। सबैभन्दा पहिले आजको हिमालय टाइम्समा छापिएको खै त राजनीतिक निकास शीर्षकको सम्पादकीयलाई समेटेका छौं। 2/3 नजिकको बहुमत पाएको पार्टीलाई कसैले काममा अवरोध पुर्याउन सक्दैनन्, त्यसैले विकास निर्माणका काम खुरुखुरु हुनेछन् भन्ने आश गरिरहेका नेपाली जनताले पार्टीभित्रकै यस प्रकारको किचलो देखेर निराशा भन्दा सिवाय अरू केही पाएका छैनन्। राष्ट्रिय स्वार्थका लागि अरू सबै प्रकारका स्वार्थलाई तिलाञ्जली दिएर भए पनि राष्ट्रिय स्वार्थमा एकै हुनुपर्ने अवस्थामा सबैले आफ्ना गुट उपगुट तयार पारेर आफ्नै स्वार्थका कुरा मात्र गर्नाले नेपाली जनताले अब को प्रति विश्वास गर्ने भनेर सोच्नुपर्ने भएको छ। प्रश्न के हो भने नेपालको राजनीतिलाई अब राष्ट्र र राष्ट्रियताको संरक्षणका लागि सही बाटोमा परिचालन गर्ने कि नगर्ने। यदि गर्ने हो भने सबै नेताहरूले आफ्नो हट धर्मिता त्याग्न सक्नुपर्छ। यो सबैभन्दा पहिलो शर्त हो। आरक्षण जातीय होइन वर्गीय शीर्षकमा डाक्टर दिलनाथ दंगालको विचार आजको अन्नपूर्ण पोस्टमा छापिएको छ। समाजमा आरक्षणको आधार गरिबीलाई बनाउनुपर्छ। एक व्यक्तिलाई आरक्षणको सुविधा एकपटक मात्र उपलब्ध गराउनुपर्छ। दुर्गम कोटा र सामान्य चोटपटक लागेका मानिसले पनि आफू अपाङ्गको परिचय पत्र बनाएर दुर्गम र अपाङ्गताको कोटाको दुरुपयोग गरिरहेकाले यसलाई रोक्नुपर्छ। आरक्षणले योग्यता प्रणालीमा असर पुर्याउनु हुँदैन। यता आजको कान्तिपुरमा कम्युनिस्ट एकताको दुर्दशा शीर्षकमा श्रीकृष्ण अनिरुद्ध गौतमको दृष्टिकोण छापिएको छ। आफैले विघटन गरेको प्रतिनिधि सभा पुनर्स्थापना भएपछि पनि राजीनामा नदिई बसेकाले प्रधानमन्त्री पदमा ओली अझै आफै आसीन छन् र पुनः जागृत भइसकेको अवस्थामा एमालेका अध्यक्षमा उनी आफै कायमै छन्। यस्तोमा झलनाथ खनाल मान चाहिएको भए दिनु, मानै त हो, दिदा के फरक पर्छ? माधव नेपाल ओली भन्दा वरिष्ठ नै हुन्। मानदिदा बालकोट नै राजीनामा गरिदिनुपर्ने होइन। आफ्ना वरिष्ठहरूप्रति आदर भाव प्रकट गर्दाको सानो भएको छ र अरिरहनु स्वाभाविकै अर्रिनु भए अर्रिए पनि हुन्छ, तर त्यसको परिणाम कहिल्यै सुखद भएको छैन र हुनेवाला छैन। एकता त कता कता उल्टै एकपछि अर्को दुर्दशा नियमित बन्न जानेछ। दुर्दशाको दिग्दर्शन फेरि साक्षातै भइरहेको छ। ओलीतर्फका एकातिर, अर्कातिर माधव नेपालतर्फका भेला भइरहेका छन्। हेर्नु त दुर्दशा। एकता फुटेका प्रचण्ड पक्षहरू फागुन 23 पछि पेरिस डाँडामा जोखाना हेरेर बसेका छन्। दुई ढुङ्गामा नेपाल समूहको खुट्टा शीर्षकमा चन्द्रदेव जोशीको विचार नयाँ पत्रिकामा छापिएको छ। सर्वोच्चले 23 फागुनको फैसलाबाट ओलीका दुईटै लक्ष्य एकसाथ भेदन गरी त्यो काम पूरा गरिदियो। फलस्वरूप अहिले प्रचण्ड आफ्नो खेमामा खुम्चिएका छन् भने नेपाल खनाल समूह अस्तित्वका लागि सङ्घर्षरत छन्। तर सबै चिज एकलौटी रूपले ओलीको पक्षमा भने गएको छैन। यससँगै ओलीको राजनीतिक जीवन पनि पतनको डिलमा पुगेको छ।